Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छौँ कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। यो देशको राजनीतिक, कूटनीतिक र अर्थतन्त्र देशको कस्तो छ, देशमा विकासको बारेमा यतिखेर बहस जारी छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि सबैको ध्यान संग्रह प्रदेशको निर्वाचनतिर केन्द्रित भएको छ र प्रदेश सरकारले आज बजेट प्रस्तुत गरेको छ। सातवटै प्रदेशका अर्थमन्त्रीहरूले बजेट ल्याएका छन् र बजेटमा के छ आज हामी यसबारे पनि समीक्षा गर्न चाहन्छौँ। सातवटै प्रदेशका अर्थमन्त्रीहरूले बजेट पेश गरिरहँदाखेरि केन्द्रीय सरकारकै शैलीमा बजेट आएको छ। प्रचारमुखी छ बजेट। विकासको कुरा गरिएको छ, पूर्वाधारको, स्वास्थ्यको, शिक्षाको, खानेपानीको, ढलको र प्रदेश सरकारले पनि सँगै नीति अङ्गीकार गरेको छ। बजेटमा केही नयाँ कुरो छैन, प्रचारमुखी छ बजेट। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। बजेट त आयो, प्रदेश सरकारले बजेट त ल्यायो, तर जनताको मन छुने बजेट आयो त? आर्थिक क्रान्तिले सम्पन्न प्रदेश बनाउन साँच्चीकै यो बजेट सफल हुन्छ त? बजेटको साइज पनि बढेको छ, तर बजेट कार्यान्वयनमा धेरै चुनौती छ हाम्रो देशमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अर्थमन्त्री जनार्दन शर्मामाथि फेरि पनि धेरै प्रश्नहरू खडा भएको छ र आज एमाले स्पष्ट रूपमा भनेको छ अर्थमन्त्रीको जबसम्म राजीनामा आउँदैन तबसम्म संसदमा बजेट पारित गर्न हामी दिँदैनौँ। अब के होला त? सबै मन्त्रीले बजेटमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिइसक्नु भएको छ। आज धेरै मन्त्रीले फेरि सबै कुरा बताउनु भएको छ र सांसदहरूले पनि मन्त्रीहरूलाई र्याखर्याख्ती पारेका छन् यसपटक बजेटको छलफलमा। त्यसैले अब अर्थमन्त्रीले के गर्नुहोला? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अर्थमन्त्रीलाई यथास्थितिमा हटाउन सकिँदैन, अर्थमन्त्री हट्न हुन्न र अर्थमन्त्रीलाई काँध थाप्न माओवादी केन्द्र तयार भएकै हो त? त्यसैले प्रचण्डले भन्नुभएको थियो प्राइम टाइम टेलिभिजनको वार्षिक उत्सवमा अर्थमन्त्रीले राम्रो बजेट ल्याउनु भएको छ, जनमुखी बजेट ल्याउनु भएको छ भनेर उहाँले त्यतिखेर प्रतिक्रिया दिनुभएको थियो। त्यसैले आज अर्थमन्त्रीलाई हटाउने पक्षमा प्रचण्ड हुनुहुन्न, प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुनुहुन्न। किन भन्दाखेरि यसका धेरै किसिमका रहस्यहरू छन्। म आज खुलस्त पार्न चाहन्न, खुलासा गर्न चाहन्न। प्रधानमन्त्रीले किन अर्थमन्त्रीलाई बचाइराख्न चाहनुहुन्छ तपाईँहरूले भविष्यमा थाहा पाउनुहोला। तर अर्थमन्त्री पनि अब राजीनामा दिने मुडमा हुनुहुन्न। त्यसैले आजको कार्यक्रममा अब एमाले के गर्ला? भोलि बजेट पारित होला त? हामी आज यसबारे पनि चर्चा गर्न चाहन्छौँ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीको निर्णयलाई अनुमोदन गरेको छ, सचिवालयको निर्णयलाई अनुमोदन गरेको छ र मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूलाई फेरि सरकारमा पठाउने निर्णयको अनुमोदन गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। सचिवालयको निर्णय अनुमोदन गरिसकेपछि अब एकीकृत समाजवादी पार्टीभित्रको विवाद अन्त्य भएको छ र मन्त्रीहरूले अब सत्ता छोड्नुपर्ने बाध्यता तय भएको छ। चारजनाले हामी छोड्दैनौँ भन्नुभएको थियो। अब चारैजना मन्त्रीहरूले अब सत्ता छोडेर, मन्त्रालय छोडेर अब नयाँ मन्त्रीहरूलाई पार्टीको निर्णयअनुसार मन्त्रालयको जिम्मेवारी दिनैपर्ने बाध्यता सिर्जना भएको छ। त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र एकीकृत समाजवादीको यो अनुमोदनपछि अब नयाँ मन्त्रीहरू जो पार्टीलाई सिफारिस गरेको थियो उनीहरू खुसी भएका छन् भने अब सरकारबाट हट्नुपर्ने मन्त्रीहरू भने बेखुसी छन्। हामी त्यतातिर जान चाहँदैनौँ। त्यसैले आजको कार्यक्रममा हामी अमेरिकासँग नेपालले साँच्चीकै सैन्य सम्झौता गर्न लागेको हो त?
धेरै यसका पाटाहरूमा आज हामी छलफल गर्न चाहन्छौँ। नेपाल अमेरिकाको सम्बन्धको कुरा गर्दाखेरि, नेपाल र अमेरिकाको विकास र सहकार्यको कुरा गर्दाखेरि नेपाललाई अमेरिकाले धेरै सहयोग गरेको छ, नगरेको होइन। तर पनि पछिल्लो समय एमसिसी पारित भइसकेपछि अब धेरै किसिमको अमेरिकन अधिकारीहरूको नेपालमा आवत जावत बढिरहेको छ र साँच्चीकै नेपाललाई अमेरिकाले अहिलेको अवस्थामा सैन्य रणनीतितिर लिएर जान चाहेकै हो त? र नेपाली सेना र अमेरिकन सेनाको बीचमा एउटा सम्झौता हुँदैछ भनेर धेरैले भनिरहँदाखेरि नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा अब अमेरिका जाँदै हुनुहुन्छ, रक्षा मन्त्री पनि प्रधानमन्त्री हुनुहुन्छ। यस्तो अवस्थामा एसपिपी सम्झौता नेपाल र नेपालीको हितमा छैन, यो राष्ट्रघाती हो भनेर आज पनि जनताले भनिरहेका छन्। संसदमा पनि यसबारे बहस चलिरहेको छ र यो सम्झौता हुनै दिन्नौँ भनेर धेरै पोलिटिकल पार्टीका शीर्ष नेताहरूको प्रतिक्रिया आएको छ। त्यसैले मेरो आग्रह छ शीर्ष नेताहरूलाई, अमेरिकासँग सैन्य सम्झौता नगर्नुहोस्, नेपाल र नेपालीको हितमा यो छैन। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिक्रिया त दिनुभएको छ गठबन्धनको शीर्ष नेताहरूको बैठकमा, तर उहाँको आधिकारिक दृष्टिकोण तत्कालले देखेर जनताले खोजेका छन्। प्रधानमन्त्रीले संसदमा रोस्टरमा उभिएर जनतालाई भन्नै पर्छ, म अमेरिकासँग कुनै पनि सैन्य सम्झौता गर्दिनँ। उहाँले आज माधवका नेपाल प्रचण्ड लगायत गठबन्धनका शीर्ष नेतालाई भन्नुभएको छ, अहिलेको अवस्थामा म राष्ट्रहित विपरीत कुनै पनि सम्झौता अमेरिकासँग गर्दिनँ भनेर उहाँले घोषणा गरिरहँदाखेरि अब प्रधानमन्त्री आफ्नो दृष्टिकोण सार्वजनिक गर्नै पर्छ। यो जनताको माग हो। आज संसदमा पनि बहस भएको छ। त्यसैले गर्दाखेरि अमेरिकासँग हाम्रो सैन्य सम्झौता हुन सक्दैन, यो नेपालीले कुनै पनि हालतमा स्वीकार्दैन। त्यसैले आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। एसपिपी सम्झौता भइसकेपछि नेपाललाई कति घाटा छ त? नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा साँच्चै भन्यो भने कस्तो अवस्थामा पुग्छ त? सैन्य सामरिक सम्झौतामा नेपाल जानै सक्दैन। नेपालको परराष्ट्र नीति भनेको असंलग्न नीति छ र सन्तुलित छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्छौँ। केही समयको पछि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व उपप्रधानमन्त्री रक्षा मन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँले भन्नुभएको थियो एमसिसी पारित भइसकेपछि अमेरिकन सेना नेपाल आउँछ भनेर, त्यो आधार दिनुहोस्। आज त्यहाँबाट म सुरु गर्न चाहन्छु। जनता जान्न चाहन्छन् त्यसरी सेना नै आउँछ भनेर कहिले पनि भनेन। मैले भनेको ठ्याक्कै कुरा के हो भने यो एमसिसीसँगको सम्झौतामा यसका जुन प्रावधानहरू छन् र अरू यससँगै 1 दर्जन जति सम्झौताहरू छन्, त्यो सम्झौताहरू गर्यो भने त्यसले हाम्रो कानुनलाई मिच्छ, हाम्रो भूमिमाथि अतिक्रमण गर्छ र हामी अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बन्छौँ। त्यो अङ्ग भनेको क्रमशः अमेरिकी सेनाको गतिविधि यहाँ बढ्छ र कालान्तरमा गएर हाम्रो स्वाधीनतामा आँच आउँछ। मैले भनेको ठ्याक्क त्यो कुरा हो। तर आजसम्म त त्यो आँच आएको त देखिएन नि त। म भन्दैछु अब एमसिसी पारित भइसकेपछि अमेरिकाले सहयोग गरेछ नेपाललाई। म तपाईँलाई भन्छु केही छैन त्यहाँ, त्यसपछि नयाँ सहयोग गरे केही पनि सहयोग गरेको छैन। नेपाल सरकारले भनिरहेको छ सहयोगको ओइरो आयो। मैले तपाईँलाई अस्ति नै भनिसकेँ, अमेरिका, चीन, भारत, जापान, युरोपियन युनियनले हाम्रो देशलाई वार्षिक सहयोग दिने गरेका छन् निश्चित रकम। त्यो अस्ति जुन अर्थ मन्त्रालयले प्रचार गरेको हो, मैले अस्ति पनि भने, त्यो अमेरिकाले 5 वर्ष युएसएड मार्फत जुन सहयोग गर्ने हो त्यसलाई एकैचोटि जोडेर उनीहरूले देखाएको हो। त्यो कुनै अहिले ढ्याक्क दिएको होइन। खै त्यो अमेरिकाले अहिलेसम्म जे जस्तो सहयोग गरेको छ त्यसमा धन्यवाद नै दिउँ। मेरो त्यसमा कुनै आपत्ति होइन नि त, अमेरिकाप्रति कुनै घृणा होइन। तर के भने चाहे अमेरिका होस्, चाहे चीन, जापान, जुनसुकै देश होस्, हाम्रो देशको स्वाधीनतामा आँचाउने, हाम्रो स्वतन्त्रता खलबलिने, हाम्रो स्वाभिमानमा आँचाउने, हाम्रो कानुन मिच्ने, हाम्रो देशलाई आफ्नो सामरिक स्वार्थतिर धकेल्ने, सैनिक अखाडातिर धकेल्ने, यो कुनै पनि देशको मान्ने छैन देशभक्त नेपालीलाई, मलाई पनि छैन। त्यसैले अमेरिकी सरकारसँग गरेको जुन एमसिसी अन्तर्गतको सम्झौता थियो, त्यो सम्झौताका कतिपय प्रावधानहरूले हामीलाई हिन्द प्रशान्त रणनीतितिर धकेल्ने कुरा मैले मात्रै भने होइन नि। तपाईँसँगको अन्तर्वार्ता मैले भनेको छु, 2 जना अमेरिकी मन्त्रीहरूले त प्रष्ट आफै भन्नुभयो, दस्तावेजमा लेखेको छ। राजदूतले खण्डन पनि गरेको छ, विगतमा पनि वर्तमानमा पनि तपाईँले हेरिरहनु भएको छ होइन। बिहान एउटा कुरा आउँछ, बेलुका खण्डन आउँछ हाम्रो देशमा। अब प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण हुँदैछ र नेपालका प्रधान सेनापति प्रभुराम शर्मा पनि जाँदै हुनुहुन्छ अमेरिका। अहिले किन यस्तो किसिमको चर्चा भइरहेछ, कोलाहल मचिरहेछ नि? के गर्न लाग्यो अमेरिकाले भनेर
मलाई बताउनुहोस् त अब के हुन्छ म त्यहाँबाट सुरु गरौँ ल। यो त ठुलो महत्त्वपूर्ण मलाई अलिकति गम्भीर प्रश्नहरू उठाउनु भएको छ। विषय अत्यन्त हाम्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित र अत्यन्त संवेदनशील भावनाले यसलाई मलाई अलि सरल राख्न दिनु होला। हेर्नुहोस्, अमेरिकासँग 75 वर्ष दौत्य सम्बन्ध स्थापना भएको सन्दर्भमा कूटनीतिक क्षेत्रबाट परराष्ट्र मन्त्रालयको माध्यमबाट कुनै समारोहको आयोजना गर्नु, उत्सव मनाउनु त्यो राम्रो कुरा हो, त्यसमा मेरो कुनै आपत्ति नकारात्मक कुरा केही पनि छैन। म त्यो बुझ्छु नि त, म कूटनीतिक शास्त्रको विद्यार्थी हो। तर अहिले जसरी प्रधान सेनापति अमेरिका जाने, प्रधानमन्त्री अमेरिका जाने र त्योभन्दा अगाडि म तपाईँलाई अलिकति यो घटनाक्रम भन्छु। हेर्नुहोस्, अहिले जुन राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी राज्य युटासँग गाँसिएर नेपालले गर्ने भन्ने जुन कुरा आयो, त्यसका 10 धारावाहिकको सम्झौताको जुन मसौदा बाहिर आयो, एसपीपी मोडलको कुरा गर्नुभएको तपाईँ? म त्यो जोड्छु, प्रधानमन्त्रीको भ्रमणसँग कुरा जोड्छु। तपाईँले सोध्नुभयो नि मलाई, त्यो जुन कुरा आयो त्यसको पृष्ठभूमिमा हेर्नुहोस्। पहिलोपटक अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम 2015मा जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला अमेरिकाले पत्र लेखेको नेपाललाई। प्रधान सेनापति हुनुहुन्थ्यो राजेन्द्र छेत्री। अब जोसुकै होस्, मैले म त यो त नागरिक शासन भएको देश हो नि, म त प्रधानमन्त्रीलाई देख्छु नि, नेपाली काङ्ग्रेसको सभापतिलाई देख्छु नि म पहिले। त्यो भयो। त्यसपछि 2075 साल अर्थात् 2018मा अमेरिकाले अर्को प्रस्ताव नेपाललाई पठायो र त्यही वर्ष जुन महिनामा अमेरिकी सेनाको प्रशान्त नेतृत्वमा नेपालसँग उच्च स्तरीय सैनिक संवाद भयो। हेर्नुहोस्, त्यो बेला तपाईँ यो पृष्ठभूमि यत्तिकै केही मान्छेहरू अहिले भन्छन् नि यो कहाँ अहिले किन उठ्यो, किन कोलाहाल भयो, पृष्ठभूमि यो नेपाली जनताले तपाईँ कराइलिनु भएको छ भन्ने आरोप छ। तथ्य मैले कराएको कि तथ्य के भन्छन् त्यो सुनौँ न। म त देशको एउटा देशभक्त नागरिकले जब मेरो देशमाथि यसलाई सैनिक अखडा बनाउन कसैले खोज्यो भने चित्त दुख्दैन अनि मैले बोल्नु हुँदैन। प्रत्येक देशभक्त नेपाली बोलिरहेको छन्, भीमरावल मात्रै त होइन नि। सुन्नुहोस्, 2076 साल अर्थात् 2019मा अमेरिकाले नेपाल र श्रीलङ्का नयाँ सदस्य भनेर आफ्नो रणनीतिक प्रतिवेदनमा लेख्यो। त्यो रणनीतिक प्रतिवेदनको हेर्नुहोस्, यो मैले यो पृष्ठ लिएको छु, यो पृष्ठ तपाईँ यो राम्ररी तथ्य हेरौँ। पृष्ठ 38मा इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट अर्थात् हिन्द प्रशान्त रणनीति जुन 1 2019 अमेरिकी रक्षा मन्त्रालय भनेर यो प्रकाशित छ। हेर्नुहोस्, यसमा के गर्यो, द स्टेट पार्टनरसिप प्रोग्राम इन द इन्डो पेसिफिक, हिन्द प्रशान्त रणनीतिका यो राज्य साझेदारीका को सदस्य छन् भनेर यहाँ लेख्दै गएर अनि अन्तमा के लेख्यो भने हालसालै जोडिएका नेपाल र श्रीलङ्का भनेर लेख्यो। अब यस्तो तथ्य कुराहरू नेपाली काङ्ग्रेसका केही मान्छेहरू अझ उस्तै परि प्रधानमन्त्रीजी पनि भन्नु होला यो त हावादारी हो भन्नु होला, किनभने उहाँहरू या त यो तथ्य पढ्नुहुन्न या नेपाली जनतालाई भ्रममा र अन्धकारमा राखेर आफ्नो स्वार्थको लागि विदेशी भक्ति गरेर आफ्नो दुनु सजाउन चाहनुहुन्छ। अब अर्को म यहाँनिर तपाईँ प्रधानमन्त्रीको भनाइ आइसक्यो आज, म त्यसमा आउँछु। दलीय गठबन्धनको शीर्ष नेतासँग प्रधानमन्त्री भन्नुभएको छ डाक्टर भीमरावल म अमेरिकासँग राष्ट्रहित विपरीत कुनै सम्झौता गर्दिनँ भनिसकेपछि तपाईँ प्रधानमन्त्रीले विश्वास नगर। उहाँको भाषा मैले सुनेको छु, म त्यो भाषाको पनि विश्लेषण गरेर तपाईँलाई देखाइदिन्छु। पहिले म यसको पृष्ठभूमि अलिकति भन्छु। 2019मा हिन्द अमेरिकी प्रशान्त क्षेत्रका सेना प्रमुख एडमिरल फिल डेभिडसनको नेपाल भ्रमण भयो। त्यसपछि हेर्नुहोस्, 2078 साल असार महिनामा एमसिसी उपाध्यक्ष फतिमा जेड सुमारको नेपाल भ्रमण भयो र उनी र त्यसपछि यो दक्षिण तथा मध्य एसिया मामिला सहायक विदेश डोनाल्ड लुको नेपाल भ्रमणको बेलामा नेताहरूको घर घरमा गएर धम्की दियो। सारा सञ्चार माध्यमले लेख्यो तिमीहरूले यो एमसिसी पारित गरेनौ भने तिमीहरू चीनबाट सञ्चालित छौ भन्ने अर्थ लाग्छ भनेर धम्की दियो। हेर्नुहोस्, त्यसपछि 2079 साल वैशाखमा अमेरिकी माथिल्लो सदनका सिनेटर क्रिस्टियन गिली ब्रान्डको नेतृत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डलको भ्रमण भयो। त्यो भ्रमणको बेलामा पनि यी रणनीतिका बारेमा विभिन्न ठाउँमा कुरा भयो। त्यही महिनामा अमेरिकी राज्य युटाको नेसनल गार्ड यो लुकाएको छ। हेर्नुहोस्, राष्ट्रिय पहरेदार भन्नु त्यसलाई का एडजुटेन्ट जनरल मिखाइल जे टर्लीको नेपालमा भ्रमण भयो। तपाईँलाई पनि थाहा छैन होला, ऋषिजी सबैभन्दा यस्तो सूचना प्राप्त गर्ने एउटा सक्रिय पत्रकार भनेर म चिन्दछु राम्ररी। तर मलाई लाग्छ यो तपाईँलाई पनि थाहा नभएको हुनसक्दछ, किनभने यो मैले 1-2 ठाउँमा मात्रै मैले चर्चा गरेको पाएँ। हेर्नुहोस्, यो कुरा पनि गोप्य राख्यो। यो प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेको कुरा हो। सुन्नुहोस्, त्यसपछि जेठको पहिलो साता उपविदेश मन्त्री उजरा जियाको नेपाल भ्रमण भयो र उहाँले आउने बित्तिकै के गर्नुभयो, तिब्बती शरणार्थी शिविरमा भेटवार्ता गर्नुभयो। परराष्ट्र मन्त्रालयकी प्रवक्ताले पत्रकार सम्मेलनमा के भन्नुभयो भने यो उजरा जियाको भ्रमणको हामीलाई थाहा छैन भन्नुभयो, तर नेपाल प्रहरीले सुरक्षा दिएर उहाँलाई त्यहाँ पुर्यायो। हेर्नुहोस्, सरकारको बेमानी। तपाईँ त्यहाँ हेर्नुहोस्। त्यसपछि के भयो, नेपालमा आउनुभन्दा अगाडि जियाले के गरेको थियो,
भारतमा दलाइ लामासँग भेट गरेको थियो। दलाइ लामाको विषय र तिब्बतको विषय हाम्रो सन्दर्भमा कति संवेदनशील छ, जुन भूराजनीतिमा हामी छौँ त्यो हामीले बुझेकै कुरा छ। अब प्रधानमन्त्रीले खण्डन गरिसक्नु भएको छ। म भन्छु शेरबहादुर देउवाले त धेरै पटक भन्नुभएको छ, मैले त नेपालमा दलाइ लामाको कार्यालय बन्द गरेको व्यक्ति हुँ प्रधानमन्त्री हुँदा। उहाँको त इतिवृत्त त्यस्तो गफले केही पनि हुँदैन। उहाँले त्यसो भए प्रधानमन्त्री हुँदा उदयराज जियालाई किन त्यो नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने गरेर तिब्बती शरणार्थी शिविरमा किन पठाउनु भयो उहाँले प्रहरी लगाएर भन्ने प्रश्न उठ्छ नि। अब अर्को सुन्नुहोस्, नेपालको त्यो मैले भनिहालेँ। अब हालै अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र हेर्ने सेना प्रमुख चार्ल्स एन्थोनी फ्लिनले यहाँ भ्रमण गर्नुभयो। अब उहाँले भ्रमण गर्ने बित्तिकै के भयो, तपाईँलाई म एउटा कुरा अहिले मैले थाहा पाएको, अनेकौँ सूत्रबाट थाहा पाएको, त्यसपछि यो अहिले जुन एसिया प्रशान्त यो राज्य साझेदारी सम्झौता कार्यक्रम जुन सम्झौताको मसौदा यो आयो होइन, 10 वटा धारा छन् त्यसमा। यो 10 वटा बुँदा छन्, नेपालको हिस्सा छैन। बुँदा होइन, बुँदा पनि छैन। तपाईँले हेर्नु भएको छ, धारा पनि हेरेको छु, बुँदा पनि हेर्नु भएको छ। सुन्नु 9 वटा बुँदा चाहिँ अत्यन्त गम्भीर छ, मैले पढेको छु। 7 वटा यो अङ्ग्रेजी सुन्नुहोस्, यो अलिक त्यति अक्षर प्रष्ट छैन, यो अङ्ग्रेजीमा हो। यो यसका 10 वटा धारा छन् यसमा, त्यो धाराभित्र विभिन्न विषय छन्। तपाईँले भनेको कुरा ठिकै हो। अब हेर्नुहोस् के गर्यो प्रधानमन्त्री शेरबहादुर देउवाजीले, विश्वस्त अनेक सूत्रका अनुसार उहाँले आफै बसेर उहाँको आफ्नी पत्नी उहाँकी पत्नी समेत यो मामलामा संलग्न आर्जु देउवा हो, ऊर्जा जियासँग उहाँले वार्ता गर्नु होइन, भ्रमण गर्नु होइन, भारतमा गएर उहाँले भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखसँग कुरा गरेको होइन। उहाँको नेपाली काङ्ग्रेसभित्र विदेश विभागको प्रमुख हो। उहाँ नेपाल सरकारको कुनै परराष्ट्र मामिलाको कुनै अधिकारी हो, गर्न मिल्छ। देशको कूटनीतिलाई पारिवारिक मामला बनाउनु मिल्छ, तर उहाँले गर्नुभयो। अब त्यो त भइहाल्यो आफ्नो ठाउँमा। सुन्नुहोस् अब के भयो, यसबिचमा यसको मसौदामा स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विश्वस्त मान्छेलाई लगाएर उहाँको समेत संलग्नतामा यो मसौदा भएको भन्ने छ। सुन्नुहोस् त्यो आधा को संलग्न छ एक मसौदा तयार पार्नको लागि प्रधानमन्त्रीले सहयोग गरे। तपाईँ प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहोस् न। तपाईँ भन्नुहोस्, तपाईले पाएको सूचना जनतालाई बताउनु। म अलिकति भन्छु नि, मैले सुनेको कुरा तपाईँले यस्तो कुराहरूलाई सञ्चारकर्मी साथीहरूले अरूले यसको पुष्टि गर्ने कुरा अझ गर्नुहोस् न। मैले त्यो सुनेको कुरा, तपाईँले सुनेको कुरा बताउनुहोस् त के छ। मैले के सुने भन्दाखेरि उहाँले यी सबै अमेरिकी सेनाका यी सबै मैले जुन तपाईँलाई पृष्ठभूमि भने यो सबै कुराको चाँजो पाँजो मिलाएर यसमा आफ्नो पत्नीलाई समेत संलग्न गराएर प्रधानमन्त्रीजीले ठ्याक्क सम्झौता गर्नुको लागि उहाँले तयारी गर्नुभयो। तयारीको सम्झौता गर्ने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री, सैन्य सम्झौता म भन्दैछु उहाँले सारा तयारी गर्नुभयो। अब उहाँले तयारी गर्नुभएको कुरा त उहाँहरू त्यसको लागि तयारी गरेको कुरा आज प्रधानमन्त्रीले जतिसुकै त्यसमा टालो टुलो गर्न खोजे पनि त्यो पनि म भन्छु उहाँको भाषा कस्तो छ त्यो पनि म अहिले अलिकति विश्लेषण गर्छु। हिजो परराष्ट्र मन्त्रीले त्यहाँ प्रतिनिधि सभामा त्यहाँ उठेका कुराहरूको जवाब दिने क्रममा के भन्नुभयो उहाँले, यो जुन साझेदारी कार्यक्रम छ यो कार्यक्रम सन्धि होइन, यो त एउटा निश्चित समयको लागि गर्ने कुरा हो, यसबाट अमेरिकी सेना यहाँ आउँदैन भन्दै उहाँले ऊर्जा जियाले तिब्बती शरणार्थीमा भेट्ने कुरा नेपालको हितमा छ भनेर बोल्नुभयो। भनेपछि उहाँहरूको सोचाइ के छ, जुन कुरा उहाँले सरासर नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विरुद्धमा र नेपालको राष्ट्रिय स्वाधीनता र हितको विरुद्धमा बोल्नु भएको छ परराष्ट्र मन्त्रीले। अब आज प्रधानमन्त्रीको कुरा, आज प्रधानमन्त्रीले जुन तपाईँलाई लागि प्रश्न कोट्याउनु भयो यो गठबन्धनका नेताहरूको बिचमा म गर्दिनँ भन्नुभयो, उहाँको मैले जस्ताको तस्तै अघि मैले सरकारी सञ्चार माध्यमबाट सुने। उहाँले के भन्नुभएको छ, राष्ट्रिय सहमति नभई म गर्दिनँ। जसरी एमसिसीमा राष्ट्रिय सहमतिको आवरणमा जसरी त्यसका राष्ट्रघाती प्रावधानहरूलाई यथावत राखेर 12 बुँदे घोषणाको बर्को उडाएर आज कहाँ छ त्यो बर्को, मैले प्रतिनिधि सभामा पटक पुरा उठाइसकेँ। त्यो चाहिँ चिठी नेपालले लेखेको खै अमेरिकाले 12 बुँदे सहमति मानेको चिठीकै यहाँ प्रस्तुत गरेर भन्दाखेरि कुनै पनि मन्त्री परराष्ट्र मन्त्री प्रधानमन्त्रीको वाक्य फुट्दैन। एमसिसीमा त राष्ट्रिय सहमति भयो नि त, सत्ता पक्ष र प्रतिपक्ष मिले, तपाईँको पार्टीले पनि साथ दियो। म यहीँनिर भीमराव म आज यहीँनिर नै ऋषिजी म यहीँनिर जुन आज बालुवाटारमा उहाँले जुन शब्द र भाषा प्रयोग गर्नुभएको छ त्यो चतुराइपूर्ण भाषा छ। उहाँले के भन्नुभयो, म राष्ट्रिय सहमति नभई राष्ट्रिय हित काम गर्दिन भन्नुभएको छ। होइन उहाँले सुन्नुहोस् मैले म अरू कसले भन्यो मलाई त्यो थाहा भएन किनभने म त्यो बैठकमा छैन, मैले त सरकारी सञ्चार माध्यम सुनेको होइन। उहाँले के भन्नुभयो भने म राष्ट्रिय सहमति नभई गर्दिनँ। उहाँले जब राज्य साझेदारी कार्यक्रमको यस्तो खालका नेपालको स्वाधीनतामाथि आँच पाउने नेपाललाई अमेरिकी सैनिक अखाडा बनाउने जब प्रष्ट कुरा मसौदामा आइसक्यो त उहाँले भन्न सक्नु पर्थ्यो म यस्ता कुराहरू म गर्दिनँ, भोलि भविष्यमा हुने छैन। उहाँले शब्द प्रयोग गर्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने एकदम चतुराइपूर्ण तरिकाले
राष्ट्रिय सहमति नभए म यसलाई गर्दिनँ भनेपछि जसरी एमसिसीमा अनेक लटर पटर गरेर सङ्घीय कानुन नल्याई नेपालको संविधान मिचेर हल्लाको बिचमा जसरी त्यसलाई जबरजस्ती अगाडि बढाइएको थियो हो त्यस्तै खालको नक्कली राष्ट्रिय सहमति भएपछि त उहाँले गर्नुहुने रहेछ नि। हेर्नुहोस्, राष्ट्रको विरुद्धमा राष्ट्रिय सहमति गर्न मिल्छ? भीमराव, मेरो प्रश्न कहाँनिर भन्दा एसपिपी सम्झौता भनेको राष्ट्रघाती नै हो त? नेपाललाई नेपालीको हित विपरीत छ? म यहीँनिर अमेरिकन सेना नेपालमा आउन सक्छ? सैन्य सम्झौता नेपाल सरकारले गर्न चाहेकै हो त? सुन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, सुन्नुहोस्, कोट अनकोट कुरा सुन्नुहोस्। यो मसौदा गर्नमा प्रधानमन्त्री शेरबहादुरजीको संलग्नता थियो। अहिले विरोध भएको हुनाले उहाँ एक कदम पछाडि हट्नु भयो हो। तर पनि उहाँले एउटा चतुरैपूर्ण भाषा के प्रयोग गर्नुभएको छ भने म यस्तो गर्दिनँ र भविष्यमा पनि हुने छैन उहाँले भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने म सर्वदलीय राष्ट्रिय सहमति नभए म गर्दिनँ। जसरी एमसिसीमा अनेक जाल झेल षड्यन्त्र गरेर राष्ट्रिय सहमति भयो भनेर भनियो, यसमा पनि उहाँले यो भविष्यमा प्रयत्न गर्नुहुनेछ भन्ने कुरा आजको उहाँको गठबन्धन सरकार गठबन्धनको मिटिङमा प्रयोग गरेको भाषाबाट शेरबहादुर देउवा त राष्ट्रियताको लागि लडेको नेता भन्नुहुन्छ आफूलाई। महाकालीमा के भयो? महाकाली सन्धिमा एमसिसीमा के भयो? माथिल्लो कर्णालीमा म कतिचोटि भनिराखेको छु, 8 वर्ष भयो त्यो सम्झौता भएको, 14 वर्ष 15 वर्ष हुन थाल्यो जेएमआरले त्यो ओगटेको। उहाँले नेपालको राष्ट्रिय हित विपरीत प्रतिदिन झन्नै 1379 रुपियाँ जस्तो मलाई लाग्छ प्रति मेगावाट प्रतिदिन जेएमआर कम्पनीले तिर्नुपर्ने क्षतिपूर्तिलाई व्यवस्था गरेर उहाँले आँखा चिम्लेर म्याथ बढाइरहनु भएको छ। अनि राष्ट्रिय हितका गफ गर्ने म तर यसमा आउँछु। तपाईँले जुन भन्नुभयो नि अघि एउटा कुरा के यो राष्ट्रघाती हो, अमेरिकी सेना आउँछ भन्ने जुन तपाईँले प्रश्न कोट्याउनु भयो, यसका यो मसौदाको अङ्ग्रेजी नेपाली दुइटै हेर्नुहोस्। नेपाली त अनुवाद यहाँ गरेको होला, यो अनौपचारिक अनुवाद भनौँ यसलाई। यसमा अमेरिकाको सेना यो हाम्रो यो सङ्घमा त भयो हेर्नुहोस्, उसले देशभरि जानुको लागि नेपाल सरकारले नेपाली स्थानीय सरकारहरूको नियन्त्रणमा रहेका क्षेत्रहरूमा पनि संयुक्त राज्य राष्ट्रिय पहरेदार बनेको नेसनल गार्डलाई उसलाई अभ्यास तथा प्रशिक्षणमा प्रयोजनको लागि उसलाई दिनुपर्नेछ। जमिन दिनुपर्ने, नेपाली जग्गा जमिन पनि दिनुपर्ने, ठाउँ पनि स्थान पनि दिनुपर्ने। उसलाई जहाँ मन लाग्यो त्यहाँ दिनुपर्ने हुँदा स्थानीय तहले त भोलि यो त हाम्रो कानुन हाम्रो क्षेत्र भन्ला भनेर हेर्नुहोस् कति परसम्म। अनि तपाईँ भन्नुहुन्छ यो राष्ट्रघाती हो। जो हाम्रो नेपालको संविधानको धारा 51 को डमा ऋषिजी प्रष्ट शब्दमा भनेको छ, नेपालको परराष्ट्र नीति संरक्षकको बडापत्र पञ्चशील संहिताका सिद्धान्त अनुसार स्वतन्त्र परराष्ट्र नीति हुनेछ। हामी कुनै असमान सन्धि सम्झौता विगतका पुनरावलोकन गर्नेछौँ र भविष्यमा गर्ने छैनौँ। र त्यस्तै गरेर संविधानको धारा 279 मा प्रष्ट शब्दमा लेखेको छ शान्ति तथा मैत्री हैन र प्राकृतिक स्रोतको बाँडफाँडको सन्दर्भमा 2/3 बहुमत चाहिन्छ भनेर। त्यो 2/3 बहुमत चाहिने कुरालाई छल्नको लागि हेर्नुहोस् सङ्घीय कानुन अहिलेसम्म ल्याएको छैन। लगानी बोर्डको नाममा भर्खरै प्रधानमन्त्री शेरबहादुर देउवाजीले पश्चिम सेती भारतीय सरकारी कम्पनीलाई जिम्मा लगाउनु भयो। उहाँले बुढी गण्डकीमा भन्नुभयो चीनलाई खै यो प्रतिस्पर्धा नगरेर दियो, मैले त्यसरी रद्द गरेँ भने म यहीँबाट तपाईँको लोकप्रिय कार्यक्रमबाट प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सम्पूर्ण नेपालीको तर्फबाट प्रश्न गर्न चाहन्छु। पश्चिम सेती दिँदा कहाँ बोलपत्र निकाल्नुभयो, कहाँ प्रतिस्पर्धा गर्नुभयो? प्रधानमन्त्रीजी नेपाली जनतालाई जवाब दिनुहोस्। म यो कार्यक्रमबाट सम्पूर्ण नेपाली जनताको तर्फबाट मलाई प्रश्न गर्छु। होइन, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि पछिल्लो समय उहाँले जुन किसिमको राष्ट्रियताको बारेमा र संसदमा बोल्दाखेरि लिम्पियाधुरा लिपि र कालापानीको बारेमा भन्नुभयो होइन, यो त नेपालकै भूभाग हो, यसमा कुनै किसिमको सम्झौता गर्दिनँ। मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु पनि लिम्पियाधुरा लिपि र कालापानीको बारेमा कुरा राखेँ भनेर भन्नुभयो। त्यो कुरा तपाईँ कति विश्वास गर्नुहुन्छ? गर्दिनँ। म किन गर्दिनँ भने एउटा कुनै पनि देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीसँग त्यो कुरा गरे कि गरेन भन्ने कुरा लिखतमा आउनु पर्यो ऋषिजी। कूटनीतिमा के हुन्छ भने लिखतमा केही पनि छैन, वार्तामा कार्यसूची पनि छैन। मैले त्यो कुरा गरेँ भनेर कूटनीतिमा पत्याइँदैन त्यस्तो। त्यो भनेको जनतालाई ढाँट्ने कुरा हो। यदि उहाँले लिम्पियाधुरा लिपुले कालापानीको बारेमा वार्ता गरेको भए उहाँ चाहिँ बजेटमा भारतसँग गरेको विद्युत उत्पादन सम्बन्धी समझदारी त्यो अवधारणा अनुसार नेपाल चल्नेछ भनेर त्यहाँ लम्पसार पर्ने, डलधुरामा गएर भाषण गर्ने उहाँ चाहिँ तर उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु राखेको त पत्रकार सम्मेलन बताउनु भयो, हामीहरूलाई बताउनु भयो नयाँ दिल्लीमा लिम्पियाधुरा लिपि र कालापानी नेपालको भनेर भन्नुभयो उहाँले। त्यो शेरबहादुर देउवाजीले भन्नुपर्छ कालापानी लिम्पियाधुरा नेपालको हो भनेर? त्यो भन्नेमा महान हुन्छ? त्यो त प्रतिनिधि सभाबाट हामीले 2/3 बहुमतबाट नेपालको त्यो भूभाग नक्सामै राखिसक्यौँ। त्यो शेरबहादुरले भनेपछि त्यो भूमि हाम्रो हुने, उहाँले नभन्दैमा हाम्रो भूमि नहुने हुन्छ? उहाँले यदि वार्ता गरेको भएको भए मोदीजीसँग उहाँले भारतमा गएर भेट्नुभयो, नेपालमा भेट्नुभयो, उहाँले त्यो वक्तव्यमा ल्याउनु पर्थ्यो नि।
ल मान्नु भएन, भारतले मानेन एकछिन। उहाँले आफ्नो तर्फबाट पनि के भन्नु पर्थ्यो भन्दाखेरि यो लिम्पियाधुरा लिपुले कालापानी हाम्रो भूभाग हो, भारतसँगले हामीसँग वार्ता गर्न तयार हुनुपर्छ, हाम्रो यो भौगोलिक अखण्डतासँग सम्बन्धित विषय भनेको तपाईँले कहिले सुन्नुभएको छ वार्तामा? एक। दोस्रो कुरा, त्यो त टाढाको विषय भयो हेर्नुहोस्, भारत र नेपालका प्रधानमन्त्रीको सहमतिबाट प्रबुद्ध व्यक्ति समूह बन्यो। त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले अहिलेसम्म बुझेको छैन। उहाँले कहिले त्यो प्रबुद्ध व्यक्तिको समूहको भारतले बुझ्नुपर्छ भने बोलेको सुन्नुभएको छ? उहाँको परराष्ट्र मन्त्रीले कहिले कुटनीतिक कुरा गरेको सुन्नुभएको छ? तपाईँले एसपीपीको बारेमा जसरी प्रश्न उठान गर्नुभएको छ नि होइन, सैन्य सम्झौता अमेरिकासँग नेपालले गर्न चाहेको छैन भनेर आज प्रधानमन्त्रीले स्वयं भनिसकेपछि चाहेको छैन भन्नुभएको छैन। उहाँले कस्तो शङ्का गरिरहने क्या, उहाँले कस्तो हेर्नुहोस् शङ्का त यस्तो सत्य भएर पनि समीक्षा गर्नु हेर्नुहोस् तपाईँ त आज लाखौँ लाख जनताको सामु हुनुहुन्छ जनता कार्यक्रममा, तपाईँले भने तपाईँले सही कुरा जनतालाई बताउनु पर्छ। सत्य तथ्य बताउँदाखेरि जनतालाई चाहिँ हामीले सही सूचना दिँदाखेरि के हुन्छ थाहा छ? तपाईँको हाम्रो विश्वसनीयता बढ्छ। तपाईँको कुरासम्म पूर्ण रूपमा सत्य, जुन मैले अहिले खर्र तपाईँलाई सुनाएँ नि, के झुट कुरा हुन् मैले भनेका? अहिले मैले 2015 देखि अनि शेरबहादुर देउवाजीले जसलाई बोलाउनु भयो, जो मान्छेहरू यहाँ सेनाका मान्छेहरू आए र अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीमा जे लेखिएको छ, उनीहरूका दस्तावेजमा जे लेखेका छन्, यो मैले झुटा कुरा बोलेँ? यो तथ्य होइन? अनि यो पृष्ठभूमि होइन? अनि उहाँले हिजो परराष्ट्र मन्त्रीले जे प्रतिसभामा जवाब दिनुभयो त्यो रेकर्डमा छ, सुन्नुहोस् न तपाईँ के भन्नुभएको छ। उहाँले नेपाल कुनै पनि सैनिक गठबन्धनमा आज जाँदैन, भोलि पनि जाने छैन, हामी अमेरिकासँगको यो जुन स्टेट पार्टनरसिप अग्रिमेन्ट यो प्रोग्राम भनेको छ राज्य साझेदारी कार्यक्रम, हामी त्यसको सहभागी हुनु भनेको छ परराष्ट्र मन्त्रीले। हेर्नुहोस् त उहाँले कस्तो चतुर कुरा गर्नुभएको छ भने, यो त सैनिक सन्धि कहाँ हो र? यो उहिले मलाई गिरिजाप्रसाद कोइरालाजीको सम्झना हुन्छ, महाकाली समझदारी हो कहाँ सन्धि हो भन्नुभयो, पछि सर्वोच्च अदालतमा मुद्दा परेर सन्धि भएको थियो नि। हुन त यद्यपि महाकालीमा हामीले गुमाइ नै हाल्यौँ, किनभने गिरिजाप्रसाद कोइरालाजीसँग शेरबहादुरजीको जतिसुकै विवाद भए पनि भारतलाई बुझाउने कुरामा त काङ्ग्रेस त एक भइहाल्यो त्यो हामीले त्यो देख्यौँ। तर अहिले जुन यो अमेरिकासँग राज्य साझेदारी कार्यक्रममा हस्ताक्षर गर्ने कुरा थियो, यो त अन्तिम बिन्दुमा पुगेको थियो, हामी पनि त थाहा पाइराखेका छौँ नि। यो जब विरोध भयो, विरोध मात्र होइन, तपाईँलाई अर्को कुरा पनि म आज खोलिदिन्छु, मैले सुनेको यो जबले उहाँले अगाडि बढाउँदै गएपछि यहाँ अरू शक्ति राष्ट्रको पनि ध्यान आकर्षित भयो अरे, दक्षिणको भयो होला, ककोसको भयो, उत्तर कहाँ भयो, सुन्नुहोस् कुरा सुन्नुहोस्। मैले सुनेको कुरा सुन्नु, अब को भयो त मभन्दा तपाईँलाई बढी थाहा हुन्छ, तर मैले सुनेको। अनि के भयो अरे भन्दाखेरि ती देशका अब को गए राजदूत तपाईँ हेर्नु होला, बालुवाटारमा कहाँ कुन देशको राजदूत गएको थिए, पुष्पकमल दाहाल प्रचण्डजीकोमा कहाँ कुन देशका राजदूत गएको थिए। अब यो त अमेरिकी सेनाले आएर यहाँ अब उनीहरूको अखाडै बन्ने भएपछि त यो त हामीलाई पनि असर गर्ने भयो भनेर उनीहरूले समेत त्यहाँनिर आपत्ति जनाएपछि अनि शेरबहादुर देउवा अहिलेको भनाइमा पुगेको हुन् भन्ने पनि यहाँ समाचार माध्यमले टिप्पणी गरिसक्यो। भनेपछि यी कुनै बाध्य भएर पछि हट्नुभयो। अब म एउटा आज यो राम्रो कुरा हो, अब एउटा प्रधानमन्त्रीले अब संसदमा जवाब दिनुपर्छ, मेरो त प्रश्न छ। उहाँले म त्यो कुरामा आउँदैछु तपाईँलाई। अब भन्नुहोस्, यो सम्झौतालाई यस्तो तरिकाले नेपाललाई, नेपालको परराष्ट्र नीति विपरीत, नेपालको संविधान विपरीत, पञ्चायतकालमा समेत हेर्नुहोस् 1962 चीन र भारतको लडाइँ भयो, राजा महेन्द्रको शासन थियो, हेर्नुहोस् त नेपालले आफूलाई तटस्थ राख्न सकेन, राखे कि राखेन? तत्कालीन शीतयुद्धमा सोभियत सङ्घ, जापान, अमेरिका, चीन सबै देशसँग ल्याएर त्यति बेलाका उद्योग धन्दा बाटोघाटो हेर्नुहोस् नेपालले उपयोग गर्यो। आज के गर्दैछन्? नेपाललाई अमेरिकाको सैनिक अखाडामा परिणत गरेर चीन र भारत जस्तो देशको बिचमा एउटा संवेदनशील भू राजनीति भएको देशलाई द्वन्द्वमा धकेलेर तपाईँ हामी नेपालीको भविष्यमाथि यिनीहरू खेलबाड गर्दैछन्। यो राष्ट्रघात होइन? डाक्टर भीमराव जस्तो सन् 2015 देखि यो परियोजना अगाडि बढ्यो, तपाईँलाई थाहा छ नि यसका इतिवृत्तान्त तपाईँले तपाईँलाई सुनाए। तर परियोजना अगाडि बढे होइन, प्रधानमन्त्री भएको बेलामा 2019 मा पनि तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल हुनुहुन्थ्यो, उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो र उहाँ र अमेरिकन सेनाको बिचमा पनि कुराकानी भएको छ, अमेरिकन अधिकारीहरूको बिचमा पनि कुराकानी भएको छ र एसपीपी सम्झौताबारे परराष्ट्र मन्त्रालयसँग रक्षा मन्त्री ईश्वर पोखरेलले परामर्श गर्नुभयो र रक्षा मन्त्रालय र नेपाली सेनाका बिचमा पनि एक अध्ययन समिति तयार भएको थियो नि, तपाईँलाई थाहा छ त्यो कुरा? म यहाँनिर एउटा कुरा भन्न चाहन्छु, यदि अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी र उहाँको परराष्ट्र मन्त्रीले जसरी बोल्नुभयो, यदि उहाँहरू यो राज्य साझेदारी कार्यक्रम गलत हो, यो गर्नुहुन्न, विगतमा अरूले गरेका थियो भने म यहीँबाट उहाँलाई चुनौतीका साथ भन्छु, प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, उहाँको परराष्ट्र मन्त्रीलाई चुनौती दिन चाहन्छु, रक्षा मन्त्री पनि प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँलाई म चुनौतीका साथ भन्न चाहन्छु। त्यसो हो भने
2015मा जति बेला अमेरिकाले प्रस्ताव राखेको थियो सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा त्यो बेलादेखि तपाईँले अहिले जे कुरा भन्नुभयो ती सबै तथ्य बाहिर ल्याउनुहोस् न त। बाहिर ल्याउनु पर्छ तथ्य। त्यहाँ ल्याउनुहोस्। किनभने म तपाईँलाई प्रश्न सोधिरहेको छु र शेरबहादुर तपाईँलाई मैले ल्याउनुहोस् आधार पनि तथ्यहरू। दिन चाहन्छु। जस्तो सन् 2019मै नेपाल भ्रमणमा रहेका बेला अमेरिकन सहायक मन्त्री रक्षा मन्त्री तपाईँलाई थाहा छ, तपाईँ राम्रोसँग चिन्नुहुन्छ, र तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलको बिचमा छलफल भयो र एसपीपी छिटो टुङ्ग्याउने भनेर सहमति पनि भएको त्यो सहमति बाहिर ल्याउनुहोस् शेरबहादुर देउवाजी, ल्याउनुहोस्। तपाईँलाई चाहे सुन्नुहोस्, चाहे कले गरोस् चाहे खले गरोस् चाहे गले गरोस्, किन एमाले सरकारमा हुँदाखेरि पनि यो परियोजनाहरू एसपीपी एकछिन मान्नुहोस्, सहमति भएको थियो। एकछिन मान्नुहोस्, एकछिन एमाले छँदाखेरि भएको थियो अरे, एकछिन मान्नुहोस्। अनि एमाले गर्दा ठिक हुने, अर्काले गर्दा बेठुक हुने भने भनेको छैन। होइन, मेरो कुरा सुन्नुहोस्। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। अमेरिकासँग सैन्य सम्झौता नेपालले गर्नै हुँदैन भनेर मैले बारम्बार भनेको छु। तपाईँले त प्रश्न भन्नुभएको छ, मेरो स्पष्टमा बोलेको छु म। तपाईँले नेपाल नेपालीको हितमा छैन यो। तपाईँले प्रश्न भन्नुभएको छ, मेरो एउटा प्रसङ्ग मैले कुरा गरेँ। म त्यो प्रसङ्ग के हो भने चाहे कले गरोस् चाहे खले गरोस्, चाहे एमाले गरोस् चाहे काङ्ग्रेसले गरोस्, चाहे कोही अरू माओवादीले गरोस्, जोसुकैले गरोस्, नेपालको संविधान विपरीत, नेपालको स्वाधीनता विपरीत कुनै देशको सैनिक अखाडा यहाँ नेपालमा स्थापना गरेर नेपाली जनतालाई शक्ति राष्ट्रको द्वन्द्वको भुमरीमा हालेर नेपाली जनताको भविष्यलाई अन्धकार पार्ने अधिकार कसैलाई पनि छैन। यदि कसैले गर्छ भने त्यो राष्ट्रघात हो। तर म शेरबहादुर देउवाजी र काङ्ग्रेसका जसले ईश्वर पोखरेलजी या जसको कुरा उठाउनु भएको छ, म यहीँबाट चुनौती दिन्छु, उहाँहरूले कुन दिन कुन मितिमा कस्तो कागजपत्र, उहाँ त सरकारमा हुनुहुन्छ नि त, म पो सरकारमा अहिले नभए हुनाले कागजपत्र तुरन्त ल्याउन सक्दिनँ, उहाँहरू त सरकारमा हुनुहुन्छ। म प्रधानमन्त्री शेरबहादुरजी र परराष्ट्र मन्त्रीजीलाई म चुनौती दिन्छु, त्यो बेला कसले सहमति गरेको थियो, कस्तो सहमति गरेको थियो बाहिर ल्याउनुहोस् न त, म त्यति बेला बोलौँला। कल्पना गरेर हुन्छ। अनि आज आफूले गल्ती गर्न खोज्दाखेरि ईश्वर पोखरेलले पनि गरेको थियो भनेर अनि चोखिनु खोज्ने, त्यस्तो गर्न पाइन्छ? यदि त्यो कसैले गरेको छ भने ल्याउनुहोस् त कागज, अनि हेर्छौँ नि त हामी। यदि उहाँहरूले गरेका रहेछ भने विरोध गरौँला। पनि एमाले हो र तपाईँले त तपाईँकै पार्टीका नेताले भनेको कुरा पनि सुन्नुपर्छ क्या। तपाईँकै पार्टीका उपमहासचिव र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका गएर वासिङ्टन डिसीमा बसेर अमेरिकन विदेश मन्त्रीसँग सम्झौता गरेर आएको होइन? त्यो सम्झौता ल्याउनु कहाँ छ? यदि कसैले तपाईँ सुन्नुहोस्, मैले थाई कमिटीमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीजीलाई, उहाँले अमेरिका भ्रमण गरेर आइसकेपछि मैले मात्र होइन, थाई कमिटीका अरू सदस्य सँगसँगै तपाईँले यो राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा कुनै सहमति गरेर आउनु भएको छ कि छैन, यहाँ तपाईँले प्रश्न पार्नुहोस् भनेर मैले सोधेको हो। यसमा कुनै शङ्कै छैन, किनभने त्यो प्रदीप गेवालीजीले गरे पनि कुनै अर्काजीले गरे पनि राष्ट्रको हित विपरीत त गर्न पाएन नि, नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत जान त पाएन नि। तर उहाँले के भन्नुभयो भने मैले कुनै गरेको छैन भन्नुभयो। पछि हाम्रो एउटा कार्यदल बनाएको थियो जुन झलनाथ खनालजीको संयोजकको तपाईँ एमसी सम्बन्धमा, त्यहाँ पनि त्यो कागज छ भने दिनु पऱ्यो तपाईँले भनेर हामीले भनेको थियौँ। तर उहाँले के भन्नु, त्यो गरेकै छैन, कागज छैन भन्नुभयो उहाँले। अब यदि म प्रधानमन्त्री शेरबहादुर देउवाजी र उहाँको सरकारमा रहने व्यक्तिहरूलाई यदि प्रदीप गेवालीजीले गरेका थियो भने उहाँहरू त्यो सम्झौता गरेको बाहिर ल्याउनुहोस् न त, त्यति बेला प्रदीप गेवालीजीको बारेमा म कुरा गरौँला। म कुनै आफ्नो पार्टीको भनेर यदि उहाँले गरेको कुरा प्रमाण सम्झौता यदि शेरबहादुरले बाहिर ल्यायो भने म त्यसको समर्थन गर्नेवाला छैन। किनभने हेर्नुहोस्, मैले बारम्बार तपाईँको यो कार्यक्रममा भनेको छु, हाम्रो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, हाम्रो अखण्डता यो पार्टीभन्दा धेरै माथि छ, सिद्धान्तभन्दा धेरै माथि छ। हाम्रा सिद्धान्त, हाम्रो पार्टी, हामी नेता देशको सर्वोपरि हितको लागि होइन, देशको सेवाको लागि होइन। अनि राष्ट्रलाई घात गरेर म प्रधानमन्त्री भएँ, म 5 चोटि भएँ, म 7 चोटि भएँ, म अर्को 3 चोटि हुन्छु भनेर राष्ट्रमाथि खेलवाड गर्ने अधिकार कसैलाई छ? यो राष्ट्र कसैको निजी सम्पत्ति हो? यसमा 3 करोड नेपालीको उत्तिकै अधिकार छैन? प्रत्येक देशभक्त नेपालीलाई यो राष्ट्रको अस्मितामाथि कसैले आँच पुर्यायो भने बोल्ने अधिकार छ, आवाज उठाउने अधिकार छ, त्यसको विरोध गर्ने अधिकार छ। तर कतिपय बुद्धिजीवीहरूको, कूटनीतिकहरूको प्रतिक्रिया के छ भन्दाखेरि अमेरिकाले मात्रै होइन, भारतले, चीनले पनि त यहाँ सैन्य गतिविधि गरिरहेछ नि त नेपालमा। तपाईँलाई थाहा छैन? सैन्य गतिविधि गरेर रोक्नु त, तालिमहरू दिइरहेछ त, सुन्नुहोस्, आवजात भइरहेछ नेपाली सेनाको त। सबै राष्ट्रसँग, खास गरी अमेरिकासँग पनि, बेलायससँग पनि, भारतसँग पनि, चीनसँग पनि नेपाली सेनाको राम्रो सम्बन्ध छ नि, आवजात भइरहन्छ नि। म थाहा पाए अनुसार सम्झौताहरू त भइरहेछ। मैले बुझे अनुसार नेपाली सेनालाई बलियो बनाउन चाहन्छ अमेरिका पनि, त्यसैले सहयोग गरेको होला। त्यसलाई तपाईँले जहिले पनि गलत नियतबाट हेर्नु। म यत्रो सम्झौताको मसौदा तपाईँ अगाडि भन्दैछु, तपाईँले गलत नियतले व्याख्या गरेर त्यस्तो कुरा नगर्नुहोस् न। मैले काल्पनिक कुरा गरिरहेको छु र यत्रो मानिसहरूले सम्झौताको मसौदा अगाडि राखेर कुरा गरिरहेछन्। मैले तपाईँलाई शेरबहादुर देउवाले सेनाका कोलाई यहाँ निम्ताएर के गर्नुभयो तथ्य मितिसिति भनिसकेँ मैले, त्यो काल्पनिक कुरा हो र भने। सुन्नुहोस्, जहाँसम्म तपाईँले तालिमको कुरा गर्नुभयो नि,
यस्तो तालिम त भइरहन्छ म भन्दैछु त तपाईँ सेनाको लागि त म भन्दैछु म रक्षा मन्त्री समेत भएको माने मेरो मलाई थाहा छ नि त मेरो मुखबाट सुन्नुहोस् न तपाईँ नेपालमा भारतसँग चीनसँग अमेरिकासँग नेपालले संयुक्त सैनिक अभ्यास गर्ने गरेको छ मलाई व्यक्तिगत सोध्नुहुन्छ भने नेपालमा संविधान निर्माण र शान्ति प्रक्रियाको एउटा अस्थिर वातावरण भयो राजनीतिक दलहरूले पनि गज्याङ मज्याङ गरे त्यो कारणले गर्दा हामी अहिलेसम्म 1950 को असमान सन्धिबाट पनि मुक्त हुन सकेनौँ यद्यपि हामीले संविधानमा असमान सन्धि समझौतालाई पुनरावलोकन गर्ने भन्यौँ तर अहिले कुनै सरकारले गरेन मनमोहन अधिकारीले भारतमा जाँदा तत्कालीन भारतीय प्रधानमन्त्री पी.वी. नरसिंह रावलाई भनेर आजभन्दा 3 दशक अगाडि नेपाल र भारतको बिचमा त्यसलाई पुनरावलोकन गर्ने सहमति भएको थियो तर त्यसपछि प्रधानमन्त्री हुनेहरूले त्यसलाई अगाडि बढाएनन् त्यो आफ्नो ठाउँमा चाहिँ छोडिदिउँ अब हेर्नुहोस् यो सेनाको तालिमको कुरामा पनि यो नेपालीहरूलाई विदेशी सेनामा भर्ती गर्ने विदेशीहरूकोसँग यहाँ संयुक्त तालिम संयुक्त अभ्यास गर्ने कुरा नेपाललाई आवश्यक होइन म अहिले पनि भन्न चाहन्छु नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ मेरो भनाइ हो तर म एकैछिन सुन्नुहोस् है तथ्य म बताउँछु तर नेपाल सैन्य तालिम आवश्यक छैन छैन नेपाल अमेरिकाको बिचमा कुनै नेपाल चीनको बिचमा नेपाल भारतको बिचमा कुनै देशसँग आवश्यक किन गर्नु पर्यो भन्नुहोस् त किन गर्नु नेपाली सेनालाई बलियो बनाउनु पर्दैन नेपाली सेना अरूसँग नेपाली सेनालाई अमेरिकाको सहयोग चाहिँदैन भारत चीनको सहयोग चाहिँदैन बेलायतको सहयोग चाहिँदैन हेर्नुहोस् म सेना सम्बन्धी हात हतियार चाहिँदैन सेनालाई तपाईँ कुरा सुन्नुहोस् म सेना सम्बन्धी जानकार मान्छे पनि हो सेनालाई बलियो बनाउनलाई संयुक्त अभ्यासै गर्नुपर्छ हामी आफ्नो तालिम दिन सक्दैनौँ हाम्रो आफ्नो हुँदैन पद्धति त्यो होइन तर के भयो पनि त गर्छन् नि संयुक्त अभ्यासहरू त्यो संयुक्त अभ्यास त न्याटोले त संयुक्त लडाइँ नै गरिरहेको छ त युक्रेनमा अनि हामी लडाइँ गर्न जाने अब एसिया प्रशान्तमा उहाँ क्वाड बनाएको छ कक्कस बनाएको छ के बनाएको छन् के बनाएको छन् अनि हामी नेपाल जस्तो मुलुक हामी जस्तो स्थितिमा छौँ अनि हामी त्यसमा टाउको हाल्न गएर नेपाली जनतालाई मार्ने अनि हामीलाई त्यसबाट उपलब्धि के हुन्छ त्यो गर्न मिल्छ त्यस्तो मिल्दैन सुन्नुहोस् त्यो सैनिक अभ्यास पनि भर्सक गर्न नहुने हो तर सामान्यतया अब त्यो हामीले रोक्न पनि सकेनौँ हामी कमजोर भयौँ अब यस्तो स्थितिमा सैनिक अभ्यास गर्नु र कुनै देशसँग सैनिक रूपमा सन्धि गरेर त्यो सेनालाई नेपाललाई सैनिक अखाडा बनाउन दिने भन्ने कुरा यी पूर्ण रूपमा फरक कुरा हुने दुईवटा कुरा हेर्नुहोस् अब सैनिक अभ्यास भनेको 1-2 दिन 1 हप्ता हुने कुरा हो त्यसपछि सिद्धै थियो तर यो सम्झौता भने त र अमेरिकाको जुन हिन्द प्रशान्त रणनीतिको अङ्ग हुने वा राज्य साझेदारी कार्यक्रममा जाने भने त नेपाललाई थायी रूपमा एउटा शक्ति राष्ट्रको सैनिक अड्डा बनाएर अरू देशसँग न्यु खोजेर अनि नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा हालेर नेपाली जनतालाई चाहिँ भोलि छेतविच्छेद गराउने षड्यन्त्र होइन यो अनि यस्तो कुरा गर्न मिल्छ हाम्रो नेपालको संविधानले अनुमति नै दिँदैन त त्यसलाई रोकेको छ नि हाम्रो देशको संविधानले अनि संविधानलाई मिच्न पाइन्छ शेरबहादुर देउवाजीले हिजो चाहिँ उहाँ चाहिँ केपी ओलीले संविधान मिच्यो प्रतिनिधि सभा विघटन गर्यो भनेर कराउने प्रतिनिधि सभा त विघटन आफ्नै देशमा भएको थियो चुनाव हुन्थ्यो के हुन्थ्यो अनि उहाँले नेपालको संविधानको असंलग्न परराजनीतिलाई मिचेर अनि उहाँले चाहिँ अमेरिकासँग सैनिक गठबन्धन गर्नलाई अनि भित्रभित्र षड्यन्त्र गरेर त्यसो भए अब नेपालको प्रधानमन्त्रीको अमेरिका भ्रमण उपयुक्त समय हो कि होइन आजको होइन यदि उहाँ ठ्याक्कै भन्छु है होइन यदि कसरी होइन म त्यो तथ्यसहित भन्छु तपाईँलाई हामीले भर्खरै अस्ति स्थानीय तहको निर्वाचन गऱ्यौँ होइन अब हाम्रो निर्वाचन आयोगले त 120 दिन चाहिन्छ निर्वाचनको लागि भनिसक्यो होइन त्यो 120 दिन भने त झन्डै 4 महिनाको कुरा हो भनेपछि हामीले साउन भदौमा त आम निर्वाचन घोषणा गर्नुपर्छ अनि शेरबहादुर देउवाजी कस्तो प्रधानमन्त्री हो उहाँ कुनै जनादेश ल्याएर निर्वाचित भएर म एमसिसी गर्छु म अमेरिकासँग सैनिक गठबन्धन गर्छु भनेर जितेर आएर उहाँ जनादेश प्राप्त गरे हो उहाँले होइन नि यो गठबन्धन सरकार हो यो गठबन्धनको काम भनेको दैनिक प्रशासन चलाएर देशलाई शान्ति सुरक्षा कायम गरेर निर्वाचन गराउने काम हो यसको अब उहाँ देश निर्वाचनमा जाँदैछ आम निर्वाचनमा हेर्नुहोस् छिटो घोषणा गर्नुपर्नेछ अनि उहाँ प्रधान सेनापति लिएर अमेरिका भ्रमण गर्ने जिम्मेवार प्रधानमन्त्रीको अनुहार र गतिविधि यस्तै हुन्छ उहाँले यो गर्ने अधिकार हुन्छ त्यसो भएर म चाहिँ यो प्रधानमन्त्रीले अमेरिका भ्रमण अहिले जानु हुँदैन त्यो मैले मात्रै भने होइन सत्ताधारी दलका प्रमुख सचेतक माननीय देव गुरुङजी र अरू सांसदहरूले के भन्नुभयो भने यो प्रधानमन्त्रीले प्रधान सेनापतिलाई समेत अमेरिका पठाएर भ्रमण गर्ने उपयुक्त समय होइन किनभने देश आम निर्वाचनमा जाँदैछ अनि उहाँ चुनावभन्दा अगाडि के गर्न अमेरिका जाँदै राष्ट्रपतिलाई भेट्न वासिङ्टन डीसीमा नेपालको प्रधानमन्त्री नजाने भने भेट्नुको हेर्नुहोस् कुनै व्यक्तिलाई भेटेर कोही मान्छे बैतरणी तर्ने या कोही मान्छे हाम्रो धरतीमा टेक्दा यो धरती पवित्र हुने त्यस्तो हुँदैन कूटनीतिमा कुनै पनि व्यक्ति प्रधानमन्त्रीलाई भेट्दा वा कुनै देशको प्रधानमन्त्री कोही नेता यहाँ आउँदा त्यहाँ सार्वभौम समानताको आधारमा हाम्रा आफ्ना राष्ट्रिय हित साधन गर्नको लागि हामीले के उपलब्धि गर्यौँ त्यो उपलब्धि देखाउनु पर्यो नि 20 वर्षपछि जाँदै हुनुहुन्छ नेपालको प्रधानमन्त्री 30 वर्षपछि गएर पनि के अर्थ भयो अमेरिका भ्रमण यदि उहाँले 20 वर्षपछि गएर नेपाललाई औपचारिक भ्रमण यो त नेपालले खुसी होइन भने त्यहाँ गएर सैनिक सन्धि गरेर नेपालमा सैनिक अड्डा गरेपछि खुसी हुन्छ त्यो
उहाँ चाहिँ नेपालको सार्वभौमसत्ता लगाएर नेपाललाई कसैले बुझाइदिएपछि उहाँ त 30 वर्ष अगाडि फलानु देशको राष्ट्रपतिलाई दर्शन गरेर आउनु भनेर हामी दङ्ग पर्ने? त्यस्तो हुन्छ कुटनीतिमा? कुटनीतिमा हामी दङ्ग त्यति बेला पर्छौँ, खुसी त्यति बेला हुन्छौँ जति बेला हाम्रो सार्वभौमसत्ता बलियो हुन्छ, हाम्रो स्वाभिमान बलियो हुन्छ, हाम्रो राष्ट्रिय व्यक्तित्व राष्ट्रको बलियो हुन्छ। हामी कसैको अगाडि झुक्नु पर्दैन। हामी माथि भएका असमान सन्धि सम्झौताहरू ती खारेज हुन्छन्, त्यति बेला पो तपाईँ हामीले खुसी हुनुपर्छ त। अनि देशलाई गएर सैनिक गठबन्धनमा हाल्ने, हाम्रो स्वाधीनतामा आँच पुर्याउने, हाम्रो संविधान मिच्ने, हाम्रो कानुन मिच्ने, हाम्रा प्राकृतिक साधन स्रोत विदेशीलाई जिम्मा लाउने, अनि हामीले दङ्ग पर्नुपर्ने? त्यसमा ठ्याक्कै निष्कर्ष पुगौँ। अब हाम्रो देशको परराष्ट्र नीति सङ्कटमा परेको हो त? हाम्रो परराष्ट्र नीतिलाई प्रधानमन्त्री शेरबहादुर देउवाजीले सङ्कटमा पार्न दुष्प्रयास गर्नुभयो। यो व्यापक रूपमा देशभक्त नेपालीहरूको आवाज उठ्यो। मैले अघि भनिहालेँ कतिपय कुटनीतिक अन्त अरू पनि दबावहरू त्यहाँ भयो होलान्। यो कारणले गर्दा उहाँ अहिले अस्थायी रूपमा मात्रै उहाँले भाषा कस्तो प्रयोग गर्नुभएको छ भने म यो अहिले गर्दिनँ भविष्यमा पनि हुँदैन भन्नुभएको छैन। उहाँले कस्तो भाषा प्रयोग गर्नुभएको छ भने राष्ट्रिय सहमति बिना म यो गर्दिनँ। किनभने उहाँको दाउ के होला भने जसरी एमसिसीमा लटरपटर गरेर अनेक दबाब दिएर विदेशीलाई ल्याएर घर घर गरेर नेताहरूलाई तर्साएर कथित राष्ट्रिय सहमति बनाइयो, यो राज्य साझेदारी कार्यक्रममा पनि त्यही गरेर नेपाललाई सैनिक अखडा बनाउने उहाँको दाउ उहाँको मनमा अझै छ भन्ने कुरा उहाँको भाषाबाट बुझिन्छ। उहाँले प्रष्ट भन्नुपर्छ नेपाली जनतालाई, संसदलाई जानकारी गराउनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई जानकारी गराउनुपर्छ। उहाँले भन्नुपर्छ यस्तो खालको सन्धि सम्झौता नेपालको संविधानले अनुमति दिँदैन, हामी आज पनि गर्दैनौँ, भविष्यमा पनि सन्धि सम्झौता गर्दिन भनेर प्रधानमन्त्री भनिसकेपछि जान पाउनु होला नि त? अमेरिका भ्रमण जान त होला नि त? के गर्नलाई चाहिने? पर्यटन गर्ने हो भने अमेरिका शेरबहादुरजी पहिले घुमिसक्नुभयो। कुनै पनि नेता कुनै पनि व्यक्तिको विदेश भ्रमणको उद्देश्य भनेको राष्ट्र हितको लागि निश्चित कार्यसूची हुनु परेन? म यहीँबाट नेपाली जनताको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, उहाँको अमेरिका भ्रमणको कार्यसूची के हो? नेपाली जनतालाई भन्नुहोस्, प्रतिनिधि सभालाई भन्नुहोस्। अनि कार्यसूची बिना के हल्लिन जाने हो र प्रधानमन्त्री कुनै देशमा? उद्देश्य हुँदैन त्यसको? त्यसमा बजेट आज विवादमा परिरहेको छ। अर्थमन्त्रीलाई तपाईँले घेराबन्दीमा पाइरहनु भएको छ, किन भन्नुहोस् त? कहाँ घेराबन्दीमा पार्यौँ? मैले हेर्नुहोस् राजीनामा मागिरहनु भएको छ त। मैले हेर्नुहोस् एमाले सुन्नु न, मैले एउटा घटना हेर्दाखेरि नि मलाई बडा कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँ कतिपय मान्छेले आलोचना गरी भन्लान् यति चित्त दुख्छ। किनभने विद्यार्थी कालदेखि हेर्नुहोस् एउटा सुशासन आउला, देशमा परिवर्तन होला, जनताले न्याय पाउलान्, राष्ट्र स्वाभिमान होला भनेको आज 50औं लाख नेपालीहरू देश छोडेर यो हेर्नुहोस् 21औं शताब्दीको दासता नेपालले सामना गर्दैछ। उहिले मान्छेको बेचबिखन हुन्थ्यो, अहिले हाम्रो सारा नेपालीहरू बाहिर लड्को लागिरहेको बेला देश सङ्कटग्रस्त छ, विदेशी मुद्राको सञ्चित घट्दो छ, तरलताको अभाव छ, आयात बढेको बढै छ, निर्यात केही छैन। अनि के सुन्नमा के पाइन्छ भने अर्थमन्त्रीले राति 12 बजे अनाधिकृत मान्छेलाई ल्याएर राजस्वका दरहरू फेर्यो। म त हेर्नुहोस् हिजो जनयुद्ध गरेर मैले संसदमा त्यसैले बोलेको थिएँ, मार्क्सवाद लेनिनवाद माओवाद भन्ने अनि जनयुद्धका महारथी भन्नेहरू आज दलाल पुँजीको सेवामा यो बजेट किन आयो? मैले त्यो बजेट हेरेर भनेको थिएँ, मलाई बडा आश्चर्य लाग्यो भनेको थिएँ। आधा राति अनाधिकृत मान्छेलाई राजस्वका दर कर हेरफेर गर्यो भने त हेर्नुहोस्, म यस्तो कुरा त हेर्नुहोस् सोच्छौँ त कि यो कुनै पनि यो परिवर्तनमा लागेको मान्छेले कल्पना गर्न नसक्ने कुरा हो। यो राष्ट्रको विरुद्ध अपराध होइन यस्तो यदि गरे हो भने। त्यसैले जस्तो अर्थमन्त्रीजीलाई शङ्काको लाभ दिउँ ल, ठिक छ, उहाँले भन्नुभएको छ एकछिनमा भन्छु, म अलिकति सिधै हालेँ। यदि उहाँले हामीले गरेका छैन भन्नु ठिक छ, यो शङ्काको लाभ उहाँलाई दिउँ, त्यसो भए संसदीय छानबिन समितिको लागि तयार हुनु पऱ्यो नि त। पहिले पनि नेपालमा त्यस्तो भएको छ। अर्थमन्त्रीले को बारेमा प्रश्न उठ्दा संसदीय छानबिन समिति नेपालको इतिहासमा पहिले पनि बनेको छ। रामशरण महतले राजीनामा दिएको उदाहरण छ। उहाँले राजीनामा दिनुभयो, संसदीय छानबिन समिति पनि बनेको इतिहास छ क्या। यदि उहाँले अर्थमन्त्रीजीले त्यस्तो गरेको होइन भने अनि यो सत्ताधारी दलका नेताहरूले सहजै ल संसदीय छानबिन समिति गठन गरौँ किन भन्न नसके त? किन नभनेको त? भन्नु पऱ्यो कि परेन भन्नुहोस् त? त्यसो तपाईँहरूको माग भनेको संसदीय छानबिन समिति गठन हुनुपर्छ? होइन, मैले त अस्ति नै भनिसकेँ यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ। ठिक छ, अर्थमन्त्रीजीले नगरेको होला, तत्त्वमा चाहिँ उहाँ निर्दोष साबित हुनुको लागि पनि त प्रमाणित हुनु पऱ्यो नि छानबिन गरेर। यत्तिकै हुन्छ? एउटा सञ्चार माध्यममा हेर्नुहोस् कति व्यवस्थित रूपमा आएको छ। त्यहाँ कतिपय मान्य सांसदहरूले भन्नुभएको छ त्यो राति 12 बजेको त्यो सबै सिसी क्यामेराको सबै त्यो त्यहाँ जति पनि अभिलेख छ त्यो हेरौँ भन्नुभएको छ। हेर्न त पाउनु परेन भन्नुहोस् त? थ्याङ्क यू सो मच डाक्टर भीमराव, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि
आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।